साथीहरु यो भिडियोमा चाहिँ हामी HTML इन्टिटी को बारेमा डिटेलमा जान्ने छौं है। हामीलाई थाहा नै छ कि HTML मा हामी कुनै ट्याग लेख्नको लागि चाहिँ हामीले के गर्नुपर्छ सुरुमा स्मलर देन साइन त्यसपछि हामीले ट्याग को नाम अनि त्यसपछि हामीले के गर्नुपर्छ ग्रेटर देन साइन यसरी दिएपछि हाम्रो के हुन्छ ट्याग हामी HTML मा लेख्न सक्छौं। तर हामी के गर्न सक्दैनौं कि मलाई चाहिँ अब जस्तै यसको आउटपुट देख्नु छ भनेपछि चाहिँ यो हामी यो डिप भन्नेलाई मैले प्रिन्ट गर्नु छ भनेपछि चाहिँ हामी यो डिपलाई हामी यसरी गएर आउटपुट हेर्ने भने चाहिँ हाम्रो यहाँ आएन। किन आएन भने चाहिँ हाम्रो ब्राउजरले के रिड गर्छ कि जुन हाम्रो स्मलर देन र ग्रेटर देन साइन भित्र जति पनि टेक्स्ट हुन्छ त्यसलाई के ठान्छ हाम्रो ट्याग को रूपमा लाग्छ। तर तपाईलाई ट्याग नै प्रिन्ट गर्नु छ अथवा ट्याग नै आउटपुटमा देख्नु छ भने चाहिँ कसरी देख्ने त हाम्रो अहिले h1 लेखेको छ हामीले h1 त देखेका छैनौं। त्यसको लागि हुन्छ हाम्रो HTML मा इन्टिटीज को युज हुन्छ। अब हामीले चाहिँ यो जुन हाम्रो यो ग्रेटर देन साइन छ नि यो साइन लेखेपछि हाम्रो ब्राउजरले यो ट्याग हो सोध्छ त्यसैले हामीले यहाँ चाहिँ क्यारेक्टर इन्टिटीजहरु दिनुपर्ने हुन्छ। हाम्रो क्यारेक्टर इन्टिटीहरु चाहिँ हामीले दुई तरिकाले दिन सक्छौं। हाम्रो पहिलो तरिका छ हाम्रो हामी नेम दिन सक्छौं। हामी इन्टिटी को नेम दिन सक्छौं अनि दोस्रो तरिका छ हाम्रो इन्टिटी को हामी के गर्न सक्छौं नम्बर दिन सक्छौं। यो नम्बर र नेम कसरी दिने त अब जुन हाम्रो यो हाम्रो लेस देन साइन छ नि हाम्रो यसमा चाहिँ हामीले के गर्नु पर्छ इन्टिटी को हामीले नेम दिनुपर्छ। नेम दिनको लागि चाहिँ फर्स्टमा हामीले एम्परसेन्ड युज गर्नुपर्छ। हामीले नेम को लागि के गर्नुपर्छ हामीले सुरुमा एम्परसेन्ड युज गर्नुपर्छ अनि त्यसपछि हामीले नेम जे पनि हाम्रो क्यारेक्टर को नेम छ नि क्यारेक्टर को हामीले नेम लेख्नु पर्छ। त्यस्तै हाम्रो चाहिँ हामीले इन्टिटी को नम्बर लेख्नु छ भने चाहिँ हामी यहाँ के गर्छौं एम्परसेन्ड त लेख्छौं नि त्यसको अगाडि त्यसपछि हामी के गर्छौं ह्याश पनि लेख्छौं। हामी यसरी ह्याश लेख्छौं अनि हामी के गर्छौं क्यारेक्टर को नम्बर लेख्छौं। यहाँ चाहिँ हामी यहाँ नम्बर लेख्छौं अनि क्यारेक्टर को नेम लेख्नको लागि हामी के गर्छौं एम्परसेन्ड हामी चाहिँ क्यारेक्टर को नेम लेख्छौं। अब चाहिँ हामी के गरौँ भने चाहिँ जुन हाम्रो यो छ नि तल हाम्रो डिप भन्ने ट्यागमा चाहिँ हामी के गर्छौं अब सुरुमा नेम देखि गर्छौं। जस्तै मैले अहिले एम्परसेन्ड लेखे हामीले के गर्नु छ लेस देन साइन को युज गर्नु छ त्यसको लागि हामी के गर्छौं लेस देन को लागि lt भन्ने हुन्छ त्यसपछि हामी सेमिकोलन युज गर्नुपर्छ। यहाँ हामीले माथि क्यारेक्टर नेम पछि चाहिँ हामीले सेमिकोलन युज गर्नुपर्ने हुन्छ। अब यहाँ के भइसक्यो हाम्रो यो चाहिँ हाइलाइट भइसक्यो। यसमा lt भनेको चाहिँ हाम्रो लेस देन साइन त्यस्तै हाम्रो ग्रेटर देन साइन को लागि हामी एम्परसेन्ड युज गर्छौं त्यसपछि हामी ग्रेटर देन साइन युज गर्छौं अनि सेमिकोलन युज गर्छौं। अब हाम्रो यो के भइसक्यो लेस देन र ग्रेटर देन साइन भइसक्यो। अब हामीले कन्ट्रोल प्लस s गरेर हामीले यहाँ हेर्ने भने चाहिँ हाम्रो के भएको छ डिप भन्ने चाहिँ हाम्रो प्रिन्ट भइसक्यो। हेर्नुस् है पुरै ट्यागमा भएको छ। यसरी हामीलाई चाहिँ HTML ट्यागहरुलाई चाहिँ प्रिन्ट आउट गर्नु छ भने चाहिँ हामी डिप को सहायताले हामी के गर्न सक्छौं यसरी प्रिन्ट गर्न सक्छौं। यो भयो हाम्रो के भयो यो चाहिँ हाम्रो यो हामीले के को इन्टिटी को चाहिँ क्यारेक्टर को नेम देखि गर्यौं। अब चाहिँ हामी क्यारेक्टर को नम्बर देखि गरौँ। नम्बर को लागि म के गर्छु फर्स्टमा एम्परसेन्ड लेख्छु हाम्रो चाहिँ जुन लेस देन को लागि चाहिँ हाम्रो 60 त्यसपछि मैले गरे अनि म चाहिँ डिप लेख्छु त्यसपछि चाहिँ हामीले के गर्यौं अनि त्यसपछि हामीले फेरि एम्परसेन्ड हामीले यसमा ह्याश युज गर्नुपर्ने हुन्छ। यहाँ पनि हामी ह्याश युज गरौँ अगाडि यसमा हाम्रो के छ 62 छ यसको चाहिँ अनि मैले चाहिँ यसरी सेमिकोलन युज गरे। अब हामीले यहाँ हेर्ने भने चाहिँ हाम्रो के हुन्छ हाम्रो दुईवटा डिभ आइसक्यो। माथिको वाला हामीले के देखि गरेका थियौं क्यारेक्टर को नेम देखि तलको चाहिँ क्यारेक्टर को नम्बर देखि यसरी हामी चाहिँ के गर्न सक्छौं HTML ट्यागहरुलाई चाहिँ आउटपुटमा देखाउन सक्छौं। अब हाम्रो यसको हामीले याद चाहिँ कसरी गर्ने हाम्रो नाम युज गर्नको एडभान्टेज चाहिँ के हुन्छ भने चाहिँ हाम्रो नामहरु याद गर्न इजी हुन्छ। जस्तै अहिले हामीले lt भनेको लेस देन को लागि युज गर्यौं अनि gt भनेको चाहिँ ग्रेटर देन को लागि युज गर्यौं। तर हाम्रो क्यारेक्टरमा चाहिँ यो क्यारेक्टर को नम्बर देखि भने चाहिँ हाम्रो नम्बरहरु त डिफरेन्ट हुन सक्छ। हामी सबै नम्बरहरुलाई के गर्न सक्दैन हामी रिमेम्बर गर्न सक्दैनौं। त्यसैले हामीले नेम युज गर्न हामीलाई इजी हुन्छ तर त्यसको डिसएडभान्टेज के हुन्छ भने चाहिँ ब्राउजरले चाहिँ सबै नेमहरुलाई चाहिँ सपोर्ट गर्न नसक्छ। त्यसैले हामीले नम्बरहरु युज गरे चाहिँ बेस्ट हुन्छ। अब हामीले गुगलमा गएर सर्च गर्ने हो भने चाहिँ हामीले यहाँ चाहिँ हाम्रो थुप्रै किसिमको इन्टिटीहरु हाम्रो यसरी देखिन्छ। जस्तै हामीले अहिले लेस देन को लागि युज गर्यौं एम्परसेन्ड हामीले lt युज गर्यौं त्यसैले नम्बरमा के गर्यौं #60 भनेर युज गर्यौं अनि हामीले के गर्यौं ग्रेटर देन को लागि हामी # अनि के 62
त्यस्तै हामीले एम्परसेन्डलाई नै हामीले प्रिन्ट आउट गर्नु छ भने चाहिँ हामी एम्परसेन्ड एएमपी लेख्छौँ। यो चाहिँ हामी तपाईँ ट्राई गर्न सक्नुहुन्छ। अनि त्यस्तै हाम्रो यसको नम्बर छ 38 छ। त्यस्तै हामीलाई डबल कोटेसन मार्कको लागि हामी हाम्रो के छ एम्परसेन्ड कोड अथवा एम्परसेन्ड #62 यस्तै हाम्रो सिङ्गल कोटेसनको छ। अनि सेन्टको भ्यालु पनि छ। त्यस्तै हाम्रो पाउन्ड अनि एन युरो हामी चाहिँ वेबसाइटको लास्टमा चाहिँ हामीले कपिराइट कसले बनाएको त्यसको लागि लेख्नको लागि हामी एम्परसेन्ड कपी लेख्छौँ। त्यस्तै हामी रेस्ट्रिक्टेड ट्रेडमार्कको लागि हामी एम्परसेन्ड रेग लेख्छौँ। त्यस्तै हाम्रो के छ एन्टिटी नेम चाहिँ हाम्रो के हुन्छ केस सेन्सिटिभ हुन्छ। जस्तै कि केस सेन्सिटिभ भनेको कस्तो कि मैले यहाँ चाहिँ के गर्न मिल्दैन जीटीको ठाउँमा क्यापिटल जीटी लेख्नु मिल्दैन। त्यसरी हाम्रो छ यो डिफ्रेन्ट हाम्रो इन्टिटी अथवा क्यारेक्टरहरूलाई चाहिँ लेख्नको लागि हाम्रो यहाँ हामीले यो कोडहरू चाहिँ लेख्नुपर्ने हुन्छ। हाम्रो फर्स्टमा छ जस्तै नन ब्रेकिङ स्पेस भनेको यसको लागि हामीले के गर्नुपर्छ एनभीएसपी। म चाहिँ यसलाई अहिले कपी गर्छु है Ctrl+C गरेँ। जस्तो कि हाम्रो ब्राउजरमा हामीलाई कहिलेकाहीँ म एउटा यहाँ टेक्स्ट लेख्छु है। म चाहिँ H1 ट्यागमा के टेक्स्ट लेख्छु हेलो ओल्ड लेख्छु Ctrl+S गरेँ। त्यसपछि यहाँ आएर हामीले ब्राउजरमा आएर हेर्ने भने चाहिँ हाम्रो हेलो ओल्ड भनेर आएको छ। अब चाहिँ म के गर्छु कि यहाँ आएर स्पेस दिन्छु है। यसरी मैले के गरेँ स्पेस दिएँ Ctrl+S गरेँ। अनि हामीले यहाँ आयो भने चाहिँ रिफ्रेस गरेँ। फेरि हाम्रो यहाँ त के भएको छ स्पेसलाई कटअप गरेको छ। एचटिएमएलले स्पेसलाई र मार्जिनलाई आफै कटअप गर्छ हामीले धेरै दियौँ भने। त्यसैले हामीले के हुन्छ अब हामीलाई चाहिँ के गर्नु छ कि यो स्पेस जस्ताको तस्तै लेख्नु छ भने चाहिँ हामी के गर्छौँ Ctrl+V। हामी चाहिँ नन ब्रेकिङ स्पेस युज गर्छौँ। म चाहिँ यसमा जस्तै 5 चोटि चाहिँ हामीलाई के गर्नु छ स्पेस दिनु छ भने चाहिँ मैले 5 चोटि चाहिँ एम्परसेन्ड एनबीएसपी भन्ने कोडलाई लेख्छु। अब चाहिँ हामी यहाँ आएर हेर्ने भने चाहिँ हाम्रो के भएको छ 5 ठाउँमा यसरी स्पेस आएको छ हाम्रो 5 चोटि। यसरी हामी नन ब्रेकिङ स्पेसको पनि हामी के गर्न सक्छौँ युज गर्न सक्छौँ। तर हामीले पहिला नै एउटा प्री ट्याग भन्ने युज गरेका थियौँ जसले चाहिँ के गर्छ अटो मार्जिन र प्याडिङ गर्न सक्छ। त्यसको प्रयोग पनि गर्न सकिन्छ। तर हाम्रो यो चाहिँ के भयो एचटिएमएल इन्टिटीको प्रयोग गरेर हामीले यसरी गरेका छौँ। एचटिएमएल इन्टिटीमा चाहिँ यति नै हुन्छ। हामी अगाडि चाहिँ अरू कुरा सिक्नेछौँ। थ्याङ्क यू।